नमस्कार समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म जीवन खड्का आज पुस सत्ताइस गते आजभन्दा तिन सय दुई वर्ष अगाडि आजको नेपालका निर्माता पृथ्वीनारायण शाहको जन्म भएको थियो सत्र सय उनासी पुस सत्ताइस गते जति बेला बाइस सय चौबिसै राज्य टुक्रे राज्यहरू थिए विभिन्न राज्यहरू थिए ती विभिन्न राज्यहरूलाई एउटै नेपाल बनाउने महत्त्वपूर्ण भूमिका पृथ्वीनारायण शाहको र उहाँको त्यो भूमिकामाथिको आज हामी कसरी स्मरण गर्छौँ उहाँको योगदान उहाँले दिनुभएको जुन परिस्थिति छ आज राष्ट्रिय एकता दिवस भनेर पनि हामी मनाउँदै आएका थियौँ थियौँ र पछिल्लो समय फेरि पनि सरकारले यसलाई अलिकति प्रायोरिटी दिएको जस्तो देखिएको छ बैसठी त्रिसठीको पछिको जुन गणतन्त्र स्थापना भयो त्यसपछि थोरै अवमूल्यनमा परेको थियो पुस सत्ताइस गते यो राष्ट्रिय एकता दिवस गत वर्षदेखि फेरि सार्वजनिक विदा दिने जुन निर्णय सरकारले गरेर अघि बढिरहेको छ फेरि अलिकति मूल्याङ्कन हुन थालेको हो कि जस्तो पनि देखिएको छ यिनै सेरोफेरोमा रहेर हामी आज कुराकानी गर्नेछौँ स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की जो चाहिँ प्राध्यापक हुनुहुन्छ इतिहास पढाउनुहुन्छ उहाँ त्रिचन्द्र कलेजमा लामो समयदेखि धन्यवाद आज तपाईँले कसरी सम्झाउनुहुन्छ तपाईँ एउटा इतिहासको प्रोफेसरको हिसाबले प्राध्यापकको हिसाबले पृथ्वीनारायण शाहलाई यो दस वर्षको युद्ध पछाडि पृथ्वीनारायण शाहको त्यो बेला पनि पृथ्वीनारायण शाहका शालिगहरू ढाल्ने कुराहरू पनि भए र अपमान गर्ने विषयहरू पनि आए र कतिसम्म भयो भन्दाखेरि पौष सत्ताइस गते जुन भव्य रूपले विशेष कार्यक्रमको साथ राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको रूपमा मनाइन्थ्यो त्यसलाई रोकेर छुट्टी पनि नदिने त्यस्तो खालको एउटा गतिविधि पनि भयो र पछिल्लो समयमा आजको दिन नेपाल सरकारले राम्रै गरेको छ छुट्टी दिएको छ त्यो एउटा महत्त्वपूर्ण कुरा मान्नुपर्छ कम्तीमा ढिलै भए पनि सम्झ्यो र पृथ्वी शाहले सम्झिनु पर्दा अब हामी त्यो समयमा पुग्नुपर्छ पृथ्वीराज सा। शाहको जन्मेको त्यो टाइम पिरियड जुन पिरियडमा यो देशमा कर्णाली प्रदेश क्षेत्रमा बाइसै राज्यहरू बाइसवटा स्टेटहरू साना साना राज्यहरू थिए त्यसपछि यता पूर्वतिर त्योभन्दा पूर्वतिर चौबिसै राज्यहरू थिए त्यसपछि काठमाडौँ उपत्यकामा मल्ल शासकहरू थिए र मल्ल पनि सुरुमा एउटै राज्य थियो जयस्थिति मल्ल ज्योतिर्मल्ल यक्षमल्ल उनी यक्षमल्लका सन्तानले राज्य बाँडेर लिए कान्तिपुर भक्तपुर ललितपुर यसरी टुक्राए त्यसपछि पाल्पा एउटा शक्तिशाली राज्य थियो त्यहाँ सेनहरू शासन गर्थे सेनहरूले पनि मुकुन्द सेनले शासन गरेका थिए उनका सन्तानहरूले राज्य बाँडेर लिँदै जाँदा पाल्पा बुटोल हुँदै मकवानपुर हुँदै तपाईँलाई चाहिँ चौधन्दी विजयपुर यसरी सेनहरूको र यो स्थितिले हामीले के बुझ्छौँ त भन्दाखेरि नेपाल पृथ्वी शाहको शासनकालमा नेपाल छेद अवस्थामा थियो टुक्रा भारे टुक्री थुप्रै राज्यहरू थिए भन्ने हामी देख्छौँ र अब पृथ्वी शाहको यिनी नरबुवाल शाहका माइली रानी कौशल्यादी को कोकबाट यिनी जन्मिएका थिए र यिनीको रेखदेख चाहिँ जेठी रानी चन्द्रप्रभा देव भएको थियो र यिनी चाहिँ सत्र सौ उना यिनी सत्तामा आए जतिखेर यिनका पिता नर्वल शाहको निधन भयो भर्खरै तपाईँले भन्नुभयो सत्र सौ उना सय पौ सत्ताइस गतिका दिन जन्मेको मान्छे उनान्सय सालमा मात्रै बिस वर्षको छ हामी कल्पना गरौँ अब hmm. एउटा बिस वर्षको जवान लड्का अहिले त साँच्चै भनौँ न बालक हो त्यो किशोर त्यो बालकले कसरी चाहिँ त्यो शासन सम्भाल्छ भोलिका दिनमा त्यो मान्छेले कसरी चाहिँ मुलुकलाई अगाडि आगै लान्छ एउटा ठुलो क्वेसन प्रश्न चिन्ह त्यहाँ रहेछ तर त्यो मान्छे सत्र वर्ष सोह्र वर्षको उमेरमै सत्र सय एकचालिस सन्मा चाहिँ भक्तपुर आएको छ घुम्दै घुम्दै र रा भक्तपुरका राजा रणजित मल्लका छोरा बिरसिंहसँग उसले मृतेलाई आएको छ काठमाडौँ उपत्यका उसले हेरेको छ ओहो यो त चित्त राम्रो रहेछ रा चा। चारैतिर डाँडाले घेरिएको सत्र वर्षमै गोर्खाबाट आइसके काठमाडौँ आएर भक्तपुरमा रणजित मल्लसँग त्यहाँका शासकसँग बसे उनका छोरातिक रूपमा त्यतिखेरै तयारी हो कि अथवा त्यो अवसरले जुटाएको भ्रमण थियो त्यतिखेर अब बिसै वर्षमा सत्तामा पुगेर त्यत्रो मुभमेन्ट सुरु गर्ने मान्छे भनेपछि यो त के सोचेर अवसरले प्राप्त प्राप्त भयो बुबा हातमा बाघथोर आयो तर तर धेरै रणनीतिक हो भन्ने चाहिँ मलाई लाग्दैन किनभने त्यो अवसरहरू कति छ एउटा अवसर राजाको राजाको छोरो हो अब राजधानी भ्रमण गर्ने मौका मिल्यो उपत्यका भ्रमण गर्ने मौका मिल्यो त्यो अवसर उनले उठायो र अब तपाईँलाई चाहिँ के पो त भन्दाखेरि अब उनले सत्तामा आउने बित्तिकै नुवाकोटमाथि आक्रमण गरे किन भन्दाखेरि नुवाकोट त नर पनि आक्रमण गरे गरेका थिए गरेका थिए हारे नरगोपाल शाहले आक्रमण गरेका थिए उनी पराजित भए पिताजी पराजित छोरो सत्तामा आउने बित्तिकै पहिलो आँखा उनको नुवाकोटमाथि लाग्यो त्यो नुवाकोट भनेको चाहिँ कान्तिपुर राज्यको अधीनमा पर्थ्यो जयप्रकाश मल्लको राज्यको अधीनमा पर्थ्यो त्यसैले त्यसलाई जित्न जित्नमा त्यहाँबाट भारधार राखेर राज्य सञ्चालन गर्ने र त्यहाँ युद्ध गरे असफल भए असफल भइसकेपछि इन्डिया गएर के अरे हतियारहरू नपुग्ने रहेछ मलाई हतियार नयाँ चाहियो अलिकति ट्रेनिङ दिने हतियार पुरानो हतियारलाई खेलाएको हतियारलाई मनमा पहिलो पहिलो नुवाकोट आक्रमणमा बुवा पनि असफल छोरा पनि असफल त्यसपछि पृथ्वीनारायण शाहको पहिलो पनि असफल र उनी बनारस गए त्यसपछि अब अब बढी तयारी गर्न थाले अब लप त जाल्यो हुँदो रहेछ नुवाकोट जित्नलाई कान्तिपुर बलियो राज्य छ त्यसैले त्यसलाई जित्नको लागि चाहिँ हतियारहरू चाहियो त्यो ट्रेनिङ दिने मान्छे सेक जावेद मोहम्मद ताकी बेक्सिङ भन्ने मान्छे ल्याएको त इन्डियातिरबाट र ट्रेनिङ दिन थाले हतियार सङ्ख्या बढाइयो अब हेर्नुहोस् त्यो बेलामा कस्तो त भन्दाखेरि गोर्खासँग बाह्र हजार गर्थ्यो त्यो बेला भनेको त लाप्पै खेल्ने हो नि त अगाडि भिड्ने हो नि त मुक्का नै हो नि त त्यो त होइन हतियार त धेरै कम छ ढुङ्गा मुढा गर्ने चिज हो त्यो जित्ने भनेको ताकतले ताकत सङ्ख्याले तपाईँसँग धेरै मान्छे छन् भने तपाईँले खेदेर पनि तपाईँ सक्नुहुन्छ ढुङ्गा मुढा गरेर खेद्नुहुन्छ ढुङ्गा माथिबाट लडाएरै गर्नुहुन्छ भने बाह्र हजार गर्थे गोर्खासँग गा। जबकि पाल्पासँग चौबिस हजार घर छन् अरू तपाईँको वरिपरि राज्यहरू गोर्खा गर्नुहुन्छ त पचासौँ हजार घर हुन्छ बिचरा सानो फुच्चे गोर्खाले बाह्र हजार घरको शासकले कहाँ के छ त्यो के सम्भव छ त वास्तवमा त्यो म त कल्पना भन्दा बाहिर क्रान्तिकारी विचार मिल्छ अहिले अहिलेको शाह क्रान्तिकारी अब बिसै वर्षको उमेर सत्ता पक्ष चाहिँ कत्रो सोचेको अनि त्यसपछि तपाईँलाई हतियार ल्याएर गरिसकेपछि दोस्रो पटक एट्याक गरे सत्र चौवालिसमा जिते जिते हेर्नुहोस् है नुवाकोट जितिसकेपछि त तपाईँलाई चाहिँ अब उपत्यका छिर्ने बाटो खुल्यो र नुवाकोट जितेपछि यसो उपत्यकालाई घेर्ने खालका योजनाहरू बनाउन थाले र यिनले सत्र सौ सन्ताउन्न सन्ताउन्न पहिलोपटक किर्तिपुर अलिक नजिक पर्ने डाँडामा पर्ने भएकोमा त्यसलाई एकता एट्याक गरे एक किर्तिपुर चाहिँ ललितपुर अन्त अन्तर भर्थ्यो त्यो बेला भयो के त भन्नुहुन्छ भने उनी चाहिँ हारे लडाइँ अनि तपाईँलाई त्यो कालो पाण्डे सेनापति मारिए र पृथ्वान शाहलाई पनि एउटा आएर सेनापति आएर समात्यो ऊ त आफै लड्न जानु पर्थ्यो नि त अहिलेका जस्ता राजा हो र त्यो बेलाको राजा भनेको राजा त आफै किर्तीपुरको पहिलो लडाइँमा पृथ्वी आफै लडाइँ गरेर बन्दुबगेर हिँडे मान्छे हो अनि तपाईँलाई चाहिँ एउटा कालीपान त मारिहाल्यो उसलाई समात्यो समातिसकेपछि काट्नलाई तरबार यसो टाउकोमा उज्याएको रहेछ अरू ए हुँदैन यो त राजा हो मार्नु हुँदैन भनेपछि बिचरा बजेछन् त्यसरी उनी त्यहाँबाट पराजित भएका छन् त्यसपछि तपाईँलाई चाहिँ किर्तिपुर बारम्बार असफल भयो कि असफल भयो अनि त्यसपछि तपाईँ पहिलो मार्नु असफल भएपछि तपाईँलाई चाहिँ अब किर्तिपुरलाई के गर्नु थाले नाकाबन्दी गर्नु ओहो यसलाई त यो वरिपरि डाँडो छ बाटो यसको कतै पनि छैन सबै सामानहरू बाहिरबाट आउने हो यसलाई चाहिँ घेर्नु पऱ्यो भने नाकाबन्दी गर्न थाले वरिपरिबाट तपाईँलाई चाहिँ नालदुम महादेव पोखरी द यता पुरी भक्तपुर वरिपरिबाट घेराउ गरिदिएपछि त बन्द भयो कतिसम्म भएछ भने काठमाडौँ त यस्तो हाकार भयो सामानको गुवा आउनुपर्ने क्या त्यतिकै आत्मसमर्ण गर्नुपर्ने स्थिति आयो र हुँदाखेरि के हो त भन्दा एक दिन टु पार्यो शङ्ख बजाउँदै कात्रो सात्रो बेरेको मान्छे जस्तै एउटा भरियो बाँसमा ल्याउँदै रहेछन् पशुपतितिर जस्तो गरेर मान्छे मऱ्यो भने अब अनि त्यो चाहिँ अब पृथ्वनसाको सेनाबाट छेक आउनु पऱ्यो नि त बाहिरबाट नुन ल्याएको रहेछ क्या बिचरा त्यो लास बनाएर अनि गरेपछि पृथ्वनसाको सेनाले यो त शङ्का लागेर हेर्दाखेरि त भर त नुनै नुन पो छ त्यतिसम्म के अरे टाइट नाकाबन्दी गरे नाकामन्दी जा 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 गरे त्यसपछि तपाईँलाई सत्र सौ बैसठीमा उनले मकानपुर जिते मकानपुरमा आक्रमण गरे त्यो त ससुराली राज्य थियो दिगबन्ध सेनको राज्य थियो मकवानपुरको त हेगमन सेनको उनी उनी ससुरा थिए दिगबन्धन जेठानको राज्यमा जे आक्रमण गरे र त्यो गरेपछि त्यसलाई जिते जितेपछि त्यसले कोसँग सहयोग माग्यो मिरिकसीसँग बङ्गालको नवाज समिर त्यो मिरिक कासिममा सत्र त्रिसमा शाहले पराजित गरे त्यसपछि सत्र चौसठीमा सुर प्रताप शाहको नेतृत्वमा कृतिपुरमाथि आक्रमण गरेको बिचरा यसो माथि उक्लेर नि वाल घेरिएको हुन्थ्यो चिँडीलाई उक्लिएको साममा आँखामा तिर्लाग्यो हुने डले त्यो अट हारियो हेर्नुहोस् सत्र सौ पैँसठी त्यसपछि सत्र छैसठीमा चाहिँ बल्ल तल्ल नि कृतिपुरमाथि चाहिँ विजय प्राप्त भयो कृतिपुरमाथि विजय प्राप्त हुने बित्तिकै अब जय प्रकाश मलाई डराए उनले के गर्यो भन्दाखेरि अङ्ग्रेजको सहयोग माग्न थालेँ अङ्ग्रेजसम्म त्यस बेलाको त्यत्रो दादा इन्डियामाथि सबै कम्जा गरेको त्यस्तो मलाई आइज मलाई पृथ्वीनारायण शाहले सिद्ध्याउन आँटु त मलाई मद्दत गर भनेर आयो किल्लक मिसन चौबिसै फौज विशाल अत्याधुनिक विश्वविजेता अङ्ग्रेजहरू अब नेपालमाथि चढाइ गर्दैछन् कुन अवस्थामा होला त्यो सानो फुच्चे मुलुकको एउटा शासकले त्यत्रो एउटा शक्तिशाली अन्तर्राष्ट्र विश्वभर साम्राज्य स्थापना गरेको शासकहरूलाई च्यालेन्ज गर्दैछ अनि त्यही सिन्धुलीगढीको लडाइँ तपाईँ आज पनि देख्नुहुन्छ किल्ला त्यही ठाउँमा लडाइँ भयो वंशु गुरुङ त्यहाँ वंशराज पाण्डे जस्ता मान्छेहरू माथिबाट ढुङ्गा लडाएर अरिङ्गालको गोलो खनाएर साना दिना बन्दुकहरूले चाहिँ तिनीहरूलाई खेदेर चाहिँ अङ्ग्रेजहरूलाई परास्त गरे त्यसरी सत्र सडसठीमा त्यो परास्त भयो र त्यसपछि बल्ल जयप्रकाश कमजोर भए सत्र सौ अठसट्ठीमा इन्द्रजात्राको दिन त्यो काब्ज कब्जा भयो पछि तपाईँलाई चाहिँ उनसत्तरीमा त्यही सालको एघार दिनमा पछाडि ललितपुर कब्जा भयो तेजजनासी मल्ल थिए त्यो दुईजना जयप्रकाशले भागेर चाहिँ भक्तपुर पुगेर रणजित मल्लकोमा सत्र सौ उनसत्तरीमा ठुलो लडाइँ भयो त्यहाँ दुई हजार मान्छे मारिए त्यो बेलाको लडाइँमा दुई हजार मान्छे मारिनु भनेको कत्रो क्षति भयो होला भन्नुहोस् पाँच सय घर ध्वस्त भए र आखिरमा आत्मसमर्पण गर्न बाध्य भए जयप्रकाश मल्ल चाहिँ खुट्टामा गोली लागेको थियो केही समय चाहिँ मरे रणदित मल्लले चाहिँ अब मिप्ला हो नि त पुरानो र <स्णाँगा> जानु म जान्छु कासीतिर भने तिनी गए र तेजनासीलाई थुन्यौँ यसरी चाहिँ उसले जितेर तपाईँलाई अन्तिममा के भयो त भन्दा पश्चिमतिर के अभियान भएका छन् असफल भए र यिनले पूर्वतिर अभियान सञ्चालन गर्दै गए र यिनले तपाईँलाई चाहिँ कहाँसम्म जित चौधन्डी भिजिएकोसम्म त यसरी चाहिँ अन्तिम मृत्युको अन्तिम दिनसम्म धेरै बाँचेन त्यो मान्छे लडाइ गरेका धेरै गरे। बाँचेन त्यो मान्छे बिस वर्षमा सत्तामा पुगेको मान्छे सत्र सय उनासीमा जन्मेको मान्छे के अरे चाहिँ बाहन्न वर्षमा त बितिहाले नि अठार सय एकतिसमा त बितिहाले भनेपछि ए पचासौँ युद्धहरू जिन्दगीको एक क्षण पनि शान्ति र रमान चाहिँ के थियो अब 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 अलिकति विश्लेषण छ उहाँले गरेका जुन इतिहासका कुराहरू उहाँले जसरी यो निर्माण देश निर्माण गर्ने इतिहास तपाईँले बताउनु भयो कहाँ कहाँका राज्यहरूलाई कसरी कसरी परास्त गरे भनेर रणनीति कसरी भन्ने भनेर अब त्यो व्यक्तिमा के थियो के सवार थियो के गर्ने सपना थियो अब कतिपय मान्छेहरूले पृथ्वीनारायण शाह विस्तारवादी थियो भन्छन् इतिहास उनीहरूले पढेका छन् कि छैनन् हामी त कामै त्यही गर्ने मान्छे विस्तारवादी थियो भन्ने कुरा गर्छन् कतिले चाहिँ तानासा एक दलीय एक एउटै सोच भएको एउटैमा मात्र निरङ्कुशता थियो अथवा के थियो यी सब चिजहरू आउँछन् त्यो जरुरी थियो कि थिएन त्यो बेलाको अवस्था त्यो परिस्थिति कस्तो थियो त भन्नुहुन्छ भने दक्षिणतिर अङ्ग्रेजहरूको नियन्त्रण भइसकेको थियो अङ्ग्रेज साम्राज्यले त्यहाँ आफ्नो जड गाडिसकेको थियो उत्तरतिर चाइना शक्ति थियो र उनले दुई ढुङ्गा बिचको तरुलको जुन सन्दर्भ ल्याएको छ त्यो बेला पनि हामीले के बुझ्नुपर्छ एउटा कुटनीतिक चातुर्यता रहेछ त्यो बेला पनि दुईवटा शक्तिको बिचमा हामी अलिक कमजोर छौँ है तरुल भने कमजोर हुन्छ दुइटा ढुङ्गाले थिच्यो भने कच्चा हुन्छ कुच्चिन्छ त्यसरी तरुलले दुइटा ढुङ्गासँग होस् गरेर बस्नुपर्छ यताउति कुहिरोहरू कतैतिर नमाचियोस् नमर्कियोस् नच्यातियोस् जस्तो छ उस्तै आकृति बन्दै जान्छ त्यसरी त्यसरी बस्नुपर्छ भन्ने खालको मान्छे थिए अब सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि पृथ्वीनारायण शाहले के गरे त यो मुरुखको निर्माणको सपना उनले देखे र Uh, उनले चाहिँ दिनरात केही पनि नबनिकन मेरो साना दुःखले आजाको मुलुक होइन पचासौँ लडाइँ गर्दाखेरि एक दिन के त्यो मान्छेले त्यो राजाको छोरो होइन राजाको छोरोले खान बस्न त्यहाँ कुनै सान् सौगातको कु उसलाई कमी थियो होला त सेक्युरिटी केही कुनै कमी थियो होला त तर पनि त्यो मान्छेले युद्धमा हुमिरह लडाइँ गरिरह त्योभन्दा त अहिले त हाम्रो त के छ भने माथि बसेर अनि जनतालाई लडाइँमा पठाउने बन्दुक बोकेर पठाउनु चलन पनि छ अहिले चलाउनु होइन देखेकै सशस्त्र दस बजे देखेकै हो भने त्यही देखाए देखेको अब त्यो बेला त के त बन्दुक बोकेर बिना सर आफै यिनीहरू झन्डै मारिदिए हेर्नुहोस् त त्यो लेभलको एउटा राष्ट्र प्रेमी राष्ट्र जसले आज आज हामी भन्दैछौँ नि त यत्रा सङ्घर्ष भयो यत्रा लोकतन्त्र आन्दोलन त्यो कुन भूमिमा कसले बनाएको भूमिमा आज यहाँ आन्दोलन भइरहेको छ कसले भूमाको बनाएको भूमिमा आज त्यो त्यतातिर आउँला उहाँको भूमिकामै अब तपाईँलाई उहाँलाई अहिलेको नजरले हेर्ने हो भने तिन सय दुई वर्ष पछाडि आएर हेर्दाखेरि तिन सय वर्ष पछाडि हेर्दाखेरि उहाँले गरेका क्रियाकलापलाई तपाईँ एउटा इतिहासको जानकारका हिसाबले हेर्दाखेरि चाहिँ उहाँमा तत्कालीन समयमा चाहिँ विद्रोही स्वभाव अनि अलिकति आतङ्ककारी कानी क्रियाकलाप भन्ने खालका कुराहरू पनि कतिले आरोप लगाउँछन् नि त्यसलाई चाहिँ कसरी एकदमै एक सोचीबोजी गरेको छ तपाईँलाई कहीँ कतै हिसाब यस्तो म्याथमेटिकल गणितीय कुराहरू छन् नि त्यो पढ्दाखेरि अचम्म लाग्छ कसरी त्यो त्यो सानो बच्चा मार्दै हिँड्ने फाँड्दै हिँड्ने खालको होइन रकृति त पृथ्वीनारायण शाहमा भयो भनेर पनि आलोचना खेपेको जस्तो भन्नुहुन्छ अब जयन्त राणा भन्ने मान्छे एकजना मान्छे थियो जो चाहिँ तपाईँलाई अहिले नर्वल शाह कुरा नर्वल शाहको पालामा त्यहाँ भागेर आएर त्यहाँ किर्तिपुर कान्तिपुर सेनामा कति भएछन् पछि समातेर त्यसलाई छाला काटेको छ कति बेला किर्तिपुरको नाकान काटे भन्छन् बाह्र सोह्र धार पनि भन्छन् नाकै काटे त किर्तिपुर तर तर के हो त भन्दा उसले केही त गरेका हुन् उनी कस्तो देखाउने क्या तिमीहरू दुश्मनसँग लाग्यो भने अब जितिसक्यो किर्तिपुर अब त्यो तँलाई मान्दै मान्दिनँ मान्दै मान्दिनँ भनेर त्यहाँ विद्रोह गर्न थाल्यो हेर्नुहोस् त्यो भइसकेपछि केही देखाउनुको लागि र किर्तिपुर पुरा सिङ्गो सिस्टममा द त्यो बेलामा त तपाईँलाई कुनै दवाई पानी छैन नाकान तपाईँले काट्ने बित्तिकै र गएर मान्छे धेरै सखाफ हुन्छ हेर्नुहोस् बिल्डिङ भरे त त्यस्तो खालको होइन केही मान्छेहरू जसले विद्रोह गरेका छन् ती विद्रोहलाई चाहिँ सबक सिकाउने खालको कुरा हुन् उन, उनले कान्तिपुर जितिसकेपछि त्यो दिन के थियो इन्द्र जात्राको दिन थियो अब उनलाई त काठमाडौँको नेवार जस्तो त्यस्तो ती, जानकारी छैन नि त त्यस्ता त्यहाँका जात्रा चाडपर्व संस्कृतिहरूलाई ल मनाऊ म आएँ सत्तामा है केही तिमीलाई रोग तो केही छेक बात केही पनि हुँदैन तिमीले मानिआएका संस्कार संस्कृति परम्परालाई म मान्यता दिन्छु भन्ने मान्छे शासक चाहिँ म हुँ मै हुँ खालको प्रवृत्ति त्यो त त्यो त जित्यो नि त राज्य जितिसकेको छ जसले चाहिँ तपाईँलाई सेना सङ्गठन गरेर चाहिँ त्यत्रो अभियान गरेर ज्यानको जोखिम मोलेर कता कता ज्यान जोखिम मोल्या छन् इतिहास एकातिर छ मानवीयताको दृष्टिकोणले हेर्दाखेरि चाहिँ उहाँलाई कसरी सम्झेन मानवीयताको दृष्टिकोणले त्यस्तै अमानी मान्छे होइन उनी चाहिँ तपाईँले काट्ने काट्ने होइन त्यो भनेको चाहिँ जयन्त राणा छाला पनि काटेको छ त्यो के हो त भन्नुहुन्छ भने देखाउने कुरा क्या मतलब तिम्रो दुश्मनहरू कोही यसरी चाहिँ हाम्रो सेना चाहिँ अर्को सेनामा गयो भने यो हुन्छ तिमीहरूको हालत नजाओ है धम्की धम्की सचेतनाका कुराहरू पनि छन् त्यहाँ तिमीहरूले मैले राज्य जितिसकेको छु अब तपाईँलाई मैले सोधेको जान्छु अब तपाईँलाई एकीकरणको कुरा गर्दाखेरि अब यिनले भाइहरूसँग नि सम्बन्ध यिनीहरूको दुश्मनी भयो अब सुरु सुरुमा राम्रो सम्बन्ध थियो भाइहरूसँग भाइहरूले कृतिमोधम शाह दलजित शाह धलमर्दन दल शाह सुरप्रताप शाहले लडाइँ गरेर आँखा फुटेको के के अभियानमा लागेको कुरा थियो जब तपाईँलाई चाहिँ यो कान्तिपुर जिते नि कान्तिपुर जितेपछि सुरप्रताप शाहका बाहेक का दलजित शाह धलमर्दन अनि किर्तिमोधम शाहले भन्न थाले दाजु दाजु अब यत्रो जितिसक्यौँ अब लिउँ बाँडेर अङ्गना गरेर हामीलाई पनि अलिअलि पाउनु पऱ्यो नि दाजु भनेर भन्न थाले ए तिमीलाई चाहियो भाइलाई चाहियो भनेर भनिसकेपछि तिनीहरू भाइ बाइक भागे त्यो दुइटा भाइ तुरुन्तै त्यहाँबाट खेद खेदेर लखेदेर तिम्रो यहाँ एक सेकेन्डमा तिमीहरू नबस भनेर तिमीहरू भागे त्यसपछि सूर्यप्रताप शाह पनि भक्तपुरसम्म लड्दै थिए ऊ पनि दाजु अब भक्तपुर जित्यो उपत्यका जितेपछि एक एकवटा पाउन त अंश बन्ना भनेर भन्दाखेरि त्यो पनि बन्द भयो तिनीहरू भागेर कहाँ पुग्यो इन्डिया पुगे किर्तिमओद्धम शाह इन्डिया मधेसमा पुगेर के भन्नु अङ्ग्रेजलाई चित लेख्छन् आउनुहोस् मलाई मद्दत गर्नुहोस् मेरो दाजुलाई ठिक ठिक्लाउनुहोस् त्यसलाई त्यो तपाईँलाई चाहिँ ठिक लाइदिनु भने म मलाई सत्तामा राख्नुहोस् तपाईँले भनेको सबै मान्छु त्यो चिठी लेखेको गो थियो गोर्खाली सेनाई केर्सिंह बस्नेत भन्नेले भेटाएछ पृथ्वीआलाई दियो ओहो मेरो भाइ त अब फेरि अङ्ग्रेजलाई बोलाउँदैछ मेरो विरुद्धमा चाख्लास चिठी लेखेर पठाए यस्ता कुरा गरिस् भन्यो तेरो आँखा झिकी खालस भाइलाई अनि दाजुले चिठी लेखेर पठाए त अङ्ग्रेजलाई उ गर्दै बोलाउँदैछस् पख्लास् तँलाई भनेर चाहिँ गरेँ त भनिसकेपछि पछि गएर त्यो अन्तिमसम्म लडाइँ हुँदा त छैनन् दाजु त एक्लै हेर्नु भाइ त्यत्रो त्याग गरेर मेरो दाजु भनेर भन्ने भाइहरू त अङ्ग सम्भन्दा जग्गा माग्दाखेरि राज्य माग्दाखेरि त सबसँग दुश्मनी सिङ्गल मर्ने बेलामा त कोही पनि छैन नुवाकोटमा उनी मरे है त्यो स्थिति छ हजुर अब आजको नेपालका शासक र पृथ्वीनारायण शाह तपाईँ कसरी कम्पेयर गर्न सक्नुहुन्छ अब तपाईँलाई यस्तो छ अब अहिले एउटा कुरा आएको छ कि एउटा राजाको ठाउँमा धेरै राजाहरू भए भन्ने खालका कुराहरू प्रवृत्तिका हिसाबले चाह त्यसपछि आउँला प्रवृत्तिका हिसाबले सोचका हिसाबले राष्ट्र निर्माणका हिसाबले अब जनतामा केन्द्रित हुने हिसाबले सोचका हिसाबले अब पृथ्वीनारायण शाहसँग अब अहिलेका कता तुलना गर्ने अब कहाँनिर छन् के गर्दैछन् त्यतिखेर तिन सय वर्ष अगाडि पृथ्वीनारायण के गर्दै थिए र आज देशलाई कता लाँदैछन् त्यसरी अब यो गर्दाखेरि तपाईँलाई धेरै ठुलो चेन्ज हामी देख्छौँ ठुलो परिवर्तन हामी देख्छौँ त्रिजन शाहले एउटा राज्य निर्माण गरेका थिए वास्तवमा त्यो एउटा राज्य भने एकात्मक राज्य थियो त्यो चाहिँ सिङ्गो एउटा केन्द्रमा राखेर रा। तपाईँलाई उनले गोर्खाको राज्यको एकीकरण गरेका होइनन् गोर्खा कसै विस्तार गरेका होइनन् एकीकरण गरेका हुन् भन्ने कुरा चाहिँ सुरुमै तपाईँले छिमीकालमै मल्लकालमै राज्य नेपाल ठुलो थियो नि त त्यो ठुलो भएको राज्यलाई उनपित गरेर उनले गोर्खालाई राजधानी बनाएन नि त्यो विस्तार होइन नि त्यो त काठमाडौँलाई उनी राजधानी बनाए त्यो एउटा सेन्ट्रल थियो र जहाँ पहिले पनि किराँत दल पनि शासन गरे राज्य हो नि त हो त किराँतले गरे लेचिबेहरूले मल्ल थुप्रैले गरे त्यो गरेको राजधानी ठाउँमाबाट चाहिँ उनले शासन गरे होइन भनिसकेपछि उनले चाहिँ एकीकरण हो भन्ने पुष्टि गर्ने खालको सन्दर्भ हुन् र अहिले त हामी इटाली र जर्मनको एक कुरा पनि गर्छौँ त्यो कसरी चाहिँ हुने यस्तै हो साडी नेपटमा इटालीले चाहिँ नेतृत्व गरेर इटालीको एकीकरणको रोमलाई राजधानी बनायो त्यो बेग्लै ठाउँ हो हेर्नुहोस् अब पिटबन्टले एक गरेर रोमलाई राजधानी बनायो प्रसाले एकीकरण गरेर भन र यहाँ पनि विस्तार थिएन एकीकरण थियो स्पष्ट नीति अब अब तपाईँ नेपाललाई एउटै बनाउनु थियो अब तपाईँलाई गणतन्त्र त्यहाँ पनि गणतन्त्र छ राजा भएकै मुलुक थियो पनि भिक्टोरी इमालो सेकेन्ड भन्ने राजा थिए इटालीका उनकै नेतृत्वमा त्यहाँ एकीकरण भएको थियो त्यसरी प्रसामा विलियम फर्स्ट राजा थिए उनको तर जर्मनीमा पहिलो विश्वयुद्ध सकिदान नसकि त्यहाँ राजतन्त्र समाप्त भयो इटालीमा दोस्रो विश्वयुद्ध नसकि त्यहाँ राजधान भयो रा। हो त्यसरी नै ने नेपाल भन्ने राजतन्त्र रा चाहिँ वैश्व त्रिसो आन्दोलनपछि भएको छ तर त्यसैले त्यहाँको इतिहास पढ्दाखेरि एकाउन्टको इतिहास भनेर पढ्नुपर्छ इटालीको एक जर्मनीको एक भने अझै पनि पढ्नुपर्छ मान्यता दिन्छन् तर हाम्रो चाहिँ एक होइन विस्तारवाद हो भन्ने खालको कुराहरू आउँछन् अब त्यो बेलाका हाम्रो पृथ्वीराज शाहको राजाको कुरा गर्ने भने त यो अब हाम्रो अस्तित्व समाप्त हुन्छ अब हामी साना साना टुक्रा राज्यमा विभक्त छौँ र अङ्ग्रेजहरू दुश्मन ठुल्ठुला शक्ति छन् र हामीलाई उनीहरूलाई सजिलैसँग हामी लिन सक्छन् हामी जबसम्म बलियो हुँदैनौँ तबसम्म चाहिँ हामी उनीहरूसँग प्रतिकार गर्न सक्दैनौँ भनेर सायद एक ढिका बन्नको लागि सायद सायद म के भन्छु भन्दाखेरि यदि पृथ्वीराज त्यो बेलामा बन नेपालीकरण नगरेको हुन्थ्यो भने अङ्ग्रेज र मिर कासिमको अभियानलाई अपरास्त नगरेको हुन्थ्यो भने सायद आजका हाम्रा प्रधानमन्त्री यो देशका नेपालका प्रधानमन्त्री होइन सायद कुनै प्रदेशका मुख्यमन्त्री मुख्यमन्त्रीभन्दा माथिका पदमा अथवा कुनै के अरे चाहिँ प्रदेशका सांसदभन्दा माथिको हैसियतमा हुन्थेन भन्ने कुरा चाहिँ ग्यारेन्टी हो त्यो भूमिका पृथ्वीनारायण शाहको गरे आज यो राष्ट्रको निर्माण गरेर र त्यो योगदानलाई आज आजका शासकहरूले र आजका हामी नेपाली नागरिकहरूले हामी नेपाली नागरिकबाटै त्यो शासन सत्तामा पुग्ने हो हामीले कतिको उहाँलाई चाहिँ त्यो योगदानको कदर गर्न सकेका छौँ भन्ने महत्त्वपूर्ण कुरा छ हामी अब मूल्याङ्कन मूल्यन गरिरहेछौँ कि पृथ्वीनारायण शाहको त्यो योगदानलाई हामीले सही तर्का तरिकाबाट कदर गर्न सकेका छौँ अब मान्छेहरू के गर्छन् भन्दाखेरि ज्ञानेन्द्रको पिता पुर्खा ज्ञानेन्द्रको पुर्खा हुन् भन्ने हिसाबले सोध्छन् मात्रै अहिले पृथ्वीनारायण शाहको सम्बन्ध पृथ्वीनारायण चिन्ने भनेको उनको कन्ट्रिब्युसन के हो यो मुलुकलाई पृथ्वीनारायण शाहले भनेको दिव्य बैति सानो पढ्नुपर्छ कि पर्दैन त दिव्य उपदेश के छ त्यसमा होइन अब सिपाही ति, बनेको तिखारे दक्षिणतिरका के अरे समुद्रको बासासँग घा त राख्नु मा चतुर छ त्यो चाइनासँग राम्रो घा राख्नु सम्बन्धका विदेश नीतिका कुराहरू छन् यो आ, पानी भएका ठाउँमा यदि कुनै घर घरसम्म घर हटाएर पनि खेतीपाती गर्नु कृषि उद्योग व्यापार व्यवसाय अन्तर्राष्ट्रिय सम्बन्ध पढ्नु पर्यो दिव्य उपदेश सोचेर बुझेर गरेको हो कि त्यतिकै जबरस्ती गरेको भनेदेखि दिव्य उपदेश टोटल हेरिसकेपछि थाहा हुन्छ कि कत्रो सोच र दूरदर्शिता रहेछ त्यो पृथ्वीन शाहले गरेको बोलेको कुरा मर्ने बेलामा आज पनि त्यत्तिकै उपयोगी छ त्यो पढेर त्यो लेखेर त्यो बुझेर आज पनि आजका नेताहरूले पनि यो मुलुकलाई अगाडि बढाउन सक्ने पर्याप्त थाहा छ कदर हामीले गर्न सकेको म कहाँ छु कदर हामीले हामीले हो यो एकता दिवस राष्ट्रिय एकता दिवस, दिवस। आज मनाउँदैछौँ यो एक दिन एकता दिवस त्यो पनि सरकारले केही समय ब्रेक गरेर बिचमा पछि आएर सार्वजनिक विधा दिनेसम्म बाध्यता बस दिएको भन्ने खालका कुराहरू पनि छन् यहाँ होइन अब यसलाई प्र तपाईँले अघि भन्नु जस्तो यति ठुलो राष्ट्र निर्माण गर्नुभयो उहाँले यदि उहाँले त्यो एकताको प्रक्रियालाई शुभारम्भ नगरेको भए सम्भवतः आज यो देश पनि हुन्थ्यो कि हुँदैन थियो नेपाल पनि रहन्थ्यो कि रहँदैन थियो त्यो पनि शङ्कै छ इतिहास पढ्दाखेरि त्यो पनि देखिन्छ तर हामीले यति ठुलो कार्यभार गरेको त्यो इतिहासलाई सम्मान गरेका छौँ कि छैनौ कहाँनिर छौँ त्यति मात्रै अब अब अहिले त कस्तो व्याख्या छ भने पृथ्वीसाथी अपराधी हुन् कि गलत गर्ने मान्छे हुन् त्यसैले उनले एकात्मक शासन स्थापना गरे त्यसैले सङ्घतिर जानुपर्छ त्यसैले उनले बनाएको राज्य बना राज्य बनाउन कति कति गाह्रो भएको थियो हामी अवमूल्यन गरिरहेछौँ होइन तपाईँ राजनीतिक रूपले अवमूल्यन गर्नुभयो उनको शासनले चाहेको वास्तवमा एकात्मक शासन के हो सङ्घात्मक शासन के हो हामीले बुझ्दै नबुझिकन पृथ्वीनारायण शाहको भावना उनी भएका हुन्थे पनि सायद उनले हेरिरहेको होला समय पनि हुने समय पनि हुने होइन समय पनि समयमा के थियो र अहिले तर यसो छ यसो छ अहिले ल्याएको व्यवस्थामै पनि सङ्घत्मक र एकात्मक कुरा गर्दाखेरि सङ्घात्मक चाइना हेर्नु स एकात्मक मुलुक हो बेलायत एकात्मक हो नर्वे स्विडेन डेनमार्क एकात्मक हो अब धनैको कुरा गर्नुहुन्छ भने जापान एकात्मक हो सम्पन्नता केले हुन्छ राजा भएका मुलुकको पनि त जापान राजतन्त्रमा हो बेलायत राजतन्त्रमा हो होइन नर्वे स्विडेन डेनमार्क फिन के अरे चाहिँ यी देश त राजतन्त्रमा यो व्यवस्था तपाईँलाई एकात्मक व्यवस्था राम्रो कि सङ्घात्मक राम्रो राजा राम्रो कि राजा खराब तपाईँलाई संसदीय व्यवस्था राम्रो कि गणतन्त्रमा राम्रो कि के राम्रो राम्रो भन्ने चिज के रहेछ भन्नुहुन्छ भने यी दुनियाँमा सबै व्यवस्था अहिले सञ्चालनमा छन् यी पुरानो आउटडेटेड व्यवस्था होइनन् राजतन्त्र भनेको पुरानो आउटडेटेड व्यवस्था होइन उहाँको उहाँको कदर गर्न सकेको छैन त्यस भए एकदम बिल्कुल छैन र कम्तीमा सालिक ढाल्ने काम गरियो तोडफोड गरियो अपमान गर्ने काम लाग्यो पछिल्लो समय तपाईँलाई के लाग्छ चेत राम्रोसँग पलाइसकेका छैन यो गर्छ जबर, यो जबरजस्ती बाध्यताले तपाईँलाई चाहिँ छुट्टी अब यस्तो दबाब हो यस्तो प्रेसर भयो यो त अरू त भयो भयो यो चाहिँ अब हामीले तोडफोड पनि गऱ्यौँ शालिगहरू यता बर्बाद गऱ्यौँ होइन अपमानित गऱ्यौँ थुकिम जुत्ताको माला लायौँ के के गर्यौँ र कम्तीमा छुट्टीसम्म चाहिँ गरौँ भनेर देखाउने मात्रै हो र हिजोका दिनहरूमा म पनि पञ्चायतकालमै पृथ्वी जयन्ती मनाइन्थ्यो नि कसरी मनाइन्थ्यो के गरेर मनाइन्थ्यो त्यो लेभलमा मनाइने नमनाए पनि आज बस हुनुपर्छ कि पर्दैन पर त आज छ पृथ्वी शाहको बारेमा कन्ट्रिब्युसन योगदानको बारे बारेमा चर्चा छल बिर्सिने पुरै बिर्सिने इतिहास बिर्सिने पृथ्वी शाहले बनाएको निर्माणमा आज के अरे चाहिँ तल्का मचाउने दुनियाँभरको गर्ने पृथ्वी शाले मैले भनिसकेँ पृथ्वी शाले योगन नगरे नेपालको योकन नगरेको यी माइलेका मान्छेहरू सायद कुनै प्रदेशको मुख्यमन्त्रीभन्दा माथिको पदमा हुन्थेनन् मुख्यमन्त्री एउटा एउटा प्रदेशको सांसद मान्छे उहाँले एकीकरणको हिसाबले एकताको हिसाबले बाइसै चौबिसै राज्यहरूलाई एक ठाउँमा लिएर आएर एउटा राष्ट्रको निर्माण गर्नुभयो नेपालको निर्माण गर्नुभयो आर्थिक दृष्टिकोणले चाहिँ तपाईँ कसरी सम्झाउनुहुन्छ उहाँ त्यो दृष्टिकोणमा चाहिँ कतिको सबल सक्षम अथवा असक्षम के हुनुहुन्थ्यो आर्थिक दृष्टिकोणमा उनी के छन् त भन्नुहुन्छ भने अब तपाईँले राज्य ठुलो निर्माण गर्ने बित्तिकै राज्यको ठुलो निर्माण हुनु हिजो त अर्थतन्त्र गोर्खाको त सानो थियो नि त बाह्र मैले भनिसकेँ बाह्र हजार घर बाह्र हजार घरकोले अब तपाईँलाई कहाँ पुर्यायो गोर्खादेखि जित्दै जित्दै लगेर उहाँ टिस्टासम्म पुर्याइसक्यो होइन उहाँ चाहिँ मेचीसम्म पुर्याइसक्यो त भनिसकेपछि एउटा ठुलो एरियामा उसको नियन्त्रण स्थापित भइसकेपछि निसन्देह त्यहाँको आर्थिक रिसोर्सेसहरू अब त्यो बेलाको रिसोर्स भनेको के हो र कृषि त हो नि कृषि चाहिँ अब जग्गाहरू सबै खाली छन् होइन तराईतिर पनि अब मकवानपुर जस्तो एउटा लिइसकेको छ त भनिसकेपछि आर्थिक रूपले सम्पन्नता भयो त्यो दिव्य उद्देश्य हेर्नु पऱ्यो क्या व्यापारको कुरा हामीले चाहिँ विदेशीहरूलाई चाहिँ सिप सिक्न बोलाउनुपर्छ हेर्नै कुरा विदेशीलाई सिप सिक्न सिकाऊ बोलाऊ सिप सिक अनि जान्ने भएर सामान उत्पादन गर वस्तु उत्पादन गर कृषि उपजहरू बढाऊ उत्पादन बढाऊ के अरे चाहिँ गौरव बनिया जग्गामा खानी भए पनि अब खानी निकाल पानी घर छ भने पनि पानी लाग्ने ठाउँ छ भने त्यो घर हटाएर पनि खेती गर कृषि उद्योग व्यापार फस्टाउ सबै आत्मनिर्भर बन सुखी बन कति राम्रै राम्रो नराम्रो कुरा के छन् त भनेपछि पृथ्वी शाहले वास्तवमा उनले नेपाली जनताको त्यो बेलाका जनताहरूको जीवनस्तरमा प्रत्यक्ष रूपले तुरुन्तै केही एक्सन गर्न सक्ने अवस्था रहेन किनभने उनी पचासौँ युद्धमा होमिरहे नेपालको निर्माणभन्दा उनको अरू केही कुरै रहेन तर उनले जुन दिव्य उपदेशमा जुन कुरा भनेका छन् कृषिको बारेमा उद्योगको बारेमा व्यापार व्यवसायको बारेमा सर ने सब हामी आर्थिक रूपले सम्पन्न हुन्छौँ हामी बलियो हुनुपर्छ आर्थिक रूपले बलियो हुन सकेनौँ भने हामीलाई विदेशीहरूले हामीलाई दुःख दिन्छन् हामी चाहिँ सैनिक रूपले एकीकरण सके आर्थिक क्रान्तिको पनि एकदमै त्यो अन्तिम समय सकि नै सकिएको छ एउटा राजा भइसकेको एकीकरण गरिसकेर आनन्दले बस्नुपर्ने राजा रहस्यमय तरिकाले फेरि नुवाकोटको देवीघाटमा गएर उहाँको मृत्यु भयो यसको बारेमा केही तथ्यहरू छन् यसका अलिक बढी रहस्य छन् भन्छन् नि कतिले भन्छन् बाघले चितरेर मरे उहाँ कतिले भन्छन् कि यसको के छ खास इतिहास केही अब धेरै अब कुनै अब एक्सिडेन्टली मृत्यु भएको भन्ने मन, कुरा छ कथा जाँदै थिए नुवाकोट किन गए देवीघाट किन पुगे य, यो त अब त्रिशुली र तादीको दोकानमा किन पुगे अब तपाईँलाई चाहिँ अब के छ भन्दाखेरि नुवाकोट भनेको त उनी उसले शासन गरेको ठाउँ पहिलो सबैभन्दा पहिलो पाउ परेको उनको विजयको पहिलो पछि कहाँ थियो भन्दा नुवाकोट थियो र हामी अहिले पनि देख्छौँ नुहाकोट अब अहिले हेर्नु न सम्मानको तपाईँले भर्खर कुरा उठाउनु भयो नुवाकोट दरबारको हालत आज के छ नुवाकोट दरबार के चाइनाको के प्रोजेक्टले के काम गरिदिन्छु भनेको अरे डन्डी मात्रै थुपारेको छ कति वर्ष भयो नबन्ने भयो त्यसलाई मर्मत छैन यो सरकारको जिम्मेवारी हो कि त्यो ऐतिहासिक धरोहर हो दर रोकिएन त्यसको निर्माण त्यो त्यो एउटा पाटो छ त्यसमा होला केही छ तर पृथ्वीनारायणको सन्दर्भ मृत्युको सन्दर्भमा तपाईँलाई चाहिँ त्यस्तो केही बेला होइन बिरामी भएर ज्वरो आएर फेभरको अब त्यो बेलाको त टेस्ट परीक्षणका कुराहरू केही थिएनन् केही ज्वरो उनलाई आयो केही अलिकति भएर भयो त कुनै त्यस्तो एक्सिडेन्टली कुनै घटना भएर दुर्घटना भएर उनी मरेर अब उनी त जाने भइगयो नि त्यहाँबाट यो उपत्यका कान्तिपुर ती नजिकै छन् उहाँकोट जानेर उनको दरबार छ गोर्खामा पनि जान सक्छन् वहाँकोट पनि जान सक्छन् त्यो एउटा जाने आउने क्रम त्यो नियमित निरन्तर रूपमा चल्थ्यो त्यसमा नुवाकोट मेरो पहिलो गो, गोर्खा विजय भएको ठाउँ गोर, गोर्खा तपाईँलाई चाहिँ त्यहाँबाट सुरु गरेको गोर्खा उनको आफ्नै त्यहाँ दरबार छ उनको अब नुवाकोट बिचमा छ उनले पहिलोपट विजय प्राप्त गरेको ठाउँ र त्यस्तो यहाँ उपत्यकामा हनुमान ढोकाको दरबार जुन छ पृथ्वी शाहको उ जहाँ जहाँ बनाए आज अन्तिम यी शासकहरूले पृथ्वीनारायण शाहबाट लिनुपर्ने कुराहरू के के हुन्छ सर्टिफिक बताइदिनुहोस् अब तपाईँलाई मैले अघि भनेँ नि आफ्नो परिवारवादमा पृथ्वीराज शाह रहेनन् सबै सन्तानलाई लखेटे भाइलाई लखेटे अहिलेकाले परिवारवाद तत्काल छोड्नुपर्छ यदि मुलुकको भलो चान्यो भने पृथ्वीन शाहले जस्तै चान्नुपर्छ चा। र पृथ्वी शाहले केही कमाएनन् केही गरेनन् आर्थिक कुनै भ्रष्टाचार कुनै गरेनन् भ्रष्टाचार कुनै आरोप छैन देशको लागि मर्न मार्न तयार भए र आफ्नो ज्यान जोखिम पारेर गरे र अहिलेकाले पनि आफ्नो ज्यानको जोखिम मोल्नु पर्यो अर्काले मात्र लड्न पठाउने होइन अर्कालाई आन्दोलनमा पठाउने होइन आफू पनि मर्न तयार हुनु पऱ्यो अहिले त परिवारबारमा मात्रै छ परिवार वरिपरि सबै आफ्नै पृथ्वी शाहले जसरी परिवारलाई खेदे अङ्ग्रेजको बारेमा उसले के भने आजका मान्छेहरूले किन नेपाललाई बलियो बनाउने ठाउँमा इन्डियामा गएर अथवा कुनै अर्को छिमेकी मुलुक गएर आन्दोलनको नेतृत्व गर्छन् सङ्गठन त्यहाँ किन गर्छन् त्यसले राष्ट्रवाद फैलाउँछ मुलुकको भित्र बसेर गर्ने आन्दोलन मुलुकलाई सङ्गठित गर्ने मुलुकलाई उ गर्ने र बाहिरबाट गरेका आन्दोलनहरूको परिणति है विदेशमा बसेर विदेशी भए आन्दोलन हामी गर्ने परिणति लोकतान्त्रिक आन्दोलनको कुरा हामी गर्छौँ त्यसको परिणति आज हामी बोक्दैछौँ त त्यसैले त्यो राष्ट्रप्रेम त्यो राष्ट्रवाद अङ्ग्रेजहरूसँग लडेको इतिहास छ अहिलेको उसँग त्यो तिब्बतलाई हरायो नेपाल त्यत्रो निर्माण भयो जसले बहादुर शाहको पालमा तिब्बतलाई हरायो चेत खुलोस् अहिलेका शासकहरूले बिल्कुल अन्तिम अन्तिममा छु त्यो वंशको अहिले पनि अस्तित्व छ र त्यो वंशलाई बैसठी त्रिसठीको जनआन्दोलनले फालिदिएको छ त्यो वंश फेरि जुर्मुराउन आँट्या छ भन्छन् सठिकमा बताइदिनुहोस् सम्भावनाको अब मलाई तुरुन्तै त्यस्तो लाग्दैन मैले भन्छु ज्ञानेन्द्रका च्याप्जु अजुराब प्रज्ञान शाह भनेर त्यो भन्ने कुरासँग म सर सम्बन्धी राख्दिनँ तर के हो त भन्दाखेरि ज्ञानेन्द्रले त्रुटि गरेका छन् यो देशमा राजा राजा त्रिभुवन सत्तामा आइसके पछाडि उनले जुन आश्वासन जनताले दिएका थिए के अरे चाहिँ जनताद्वारा निर्वाचित गणतन्त्रात्मक भनेर राजतन्त्र भनेको शासनद्वारा चाहिँ हामी शासन, शासन गर्छौँ भनेर भनेका थिए संविधान सभाको कुरा गरेका थिए तिनले त्यो गरेनन् महेन्द्रले त्यो गरे त्यसपछि वीरेन्द्रले अलिकति दिएका थिए ज्ञानेन्द्रले त्यो गरे अहिले सम्भावना छै छैन छ अथवा छैन ज्ञानेन्द्र पछुत पाउँछ फेरि ज्ञानेन्द्र पछुताइरहेको होला नि काङ्ग्रेस एमाले कम्युनिस्टलाई लडाएर चाहिँ खानुपर्ने भन्ने सोचेका थिए अब तुरुन्तै त्यो समय लाग्छ समय लाग्छ धेरै समय लाग्छ निकै ठुलो मोमेन्ट आजको लागि समय सकियो रक्षा यो डक्टरको लागि त धन्यवाद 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 थ्याङ्क यू सो मच दक्ष्मिना आजको लागि समय सन्दर्भको समय सक्यो आगिदिनुहोस् नमस्कार